विदेशबाट नेपाल जानको लागि अहिले क्वारेन्टिनमा बस्नुपर्छ। क्वारेन्टिन पनि जहाँ पाए त्यही बस्न पाइँदैन। नेपाल सरकारले अहिले केही होटल तोकिदिएको छ। कुन होटल कुन ठाउँमा छ र कसलाई कन्ट्याक्ट गर्ने, आउनुहोस् चिलगाडी च्यानलको आजको भिडियोमा यसबारे थप कुरा गर्छु। अहिले नेपाल जानको लागि रेगुलर फ्लाइटहरू खुलिरहेको छ। पहिला चार्टर फ्लाइट थिए, अहिले चाहिँ बिस्तारै बिस्तारै रेगुलर फ्लाइटहरू बढ्दै गइरहेको छ। अब यो रेगुलर फ्लाइट बढ्न थालिसकेपछि धेरैजना नेपाल पनि पुग्नु भएको छ। तर नेपाल पुगिसकेपछि अब कहाँ बस्ने, के गर्ने भन्दाखेरि चाहिँ अहिले केही होटलहरू तोकिदिएको छ, त्यो पनि नेपाल सरकारले। त्यो होटलहरू चाहिँ कुन कुन ठाउँमा छ त, आउनुहोस् त्यसबारेमा चाहिँ म तपाईँलाई थप जानकारी दिन्छु है त। सबभन्दा फर्स्टमा चाहिँ 4 स्टार लेभलको होटल, जुन चाहिँ ग्रान्ड होटल भनेर छुट्याइदिएको छ। 4 स्टार लेभलमा चाहिँ एउटा मात्र होटल छ र त्यो होटलमा कन्ट्याक्ट पर्सन चाहिँ बिन्दु नगरकोटी हुनुहुन्छ र उहाँको कन्ट्याक्ट नम्बर चाहिँ 9801063942। यो चाहिँ ग्रान्ड होटल काठमाडौँमा रहेको छ। उहाँलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ इनकेस तपाईँले ग्रान्ड होटलमा बस्ने निर्णय गर्नुभयो भने। अनि योभन्दा फर्स्टमा चाहिँ अर्को कुरा पनि के भनिदिइहाल्छु भने, अहिले तपाईँ नेपाल जाने बेलामा टिकट सँगसँगै होटल बुकिङको कन्फर्मेसन पनि लिएर तपाईँ एयरपोर्ट जानुपर्ने हुन्छ, नभए तपाईँलाई फ्लाइट लिनबाट रोकिन्छ। त्यही भएर यो होटलको इन्फर्मेसन चाहिँ अहिले एकदमै जरुरत छ। जसरी तपाईँले एयरको टिकट लिनुहुन्छ त्यसरी नै यो होटलको बुकिङ पनि एकदमै, होटल बुकिङको कन्फर्मेसन है एकदमै जरुरत छ। र त्यसै गरेर 3 स्टार लेभलको होटल चाहिँ 9वटा छ, जसमा चाहिँ कुन कुन पर्छ भने एयरपोर्ट होटल जुन चाहिँ एयरपोर्टमा छ, त्यहाँ चाहिँ विनायक शाहलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र उहाँको कन्ट्याक्ट नम्बर 9851037907। यो चाहिँ एयरपोर्ट होटल को चाहिँ सम्पर्क नम्बर भयो। त्यसै गरेर चाहिँ अर्को होटल वैशाली जुन चाहिँ ठमेलमा रहेको छ, त्यहाँ चाहिँ विशाल कुमारलाई फोन गर्न सक्नुहुन्छ। यो पनि 3 स्टार लेभलको होटल भयो। विशाल कुमारको नम्बर चाहिँ 9801024244 रहेको छ। र त्यसै गरेर सुमित रेसिडेन्सी होटल जुन चाहिँ कुपन्डोलमा रहेको छ र त्यहाँको सम्पर्क नम्बर 9851079337, जहाँ चाहिँ तपाईँले सञ्चित श्रेष्ठलाई सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरेर अर्को चाहिँ ठमेलमा होटल मर्स्यान्दी, जहाँ चाहिँ कर्म गुरुङलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको नम्बर रहेको छ 9851036004। अनि त्यसै गरेर अर्को प्ल्याटिनम होटल जुन चाहिँ ताहाचलमा छ, त्यहाँ चाहिँ तपाईँले 9851122546 प्रकाश डुगरलाई चाहिँ फोन गरेर सम्पर्क गरेर त्यहाँ होटल बुकिङ गर्न सक्नुहुन्छ। र अर्को होटल जुन चाहिँ ठमेलमा नै रहेको छ, होटल मनाङ, त्यहाँ चाहिँ देवेन्द्र गिरिजीलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र उहाँको नम्बर रहेको छ 9851024435। र त्यसै गरेर आउट अफ भ्याली काठमाडौँभन्दा बाहिर चाहिँ पोखरामा, तपाईँ पोखरा जाँदै हुनुहुन्छ, तपाईँको घर पोखरामा छ भने त्यहाँ पनि होटल व्यवस्था छ है। त्यहाँ चाहिँ होटल ल्यान्डमार्कमा चाहिँ फोन गरेर तपाईँले बुकिङ गर्न सक्नुहुन्छ, तब अनलाइनमै पनि बुकिङ गर्न सक्नुहुन्छ। पोखरामा चाहिँ होटल ल्यान्डमार्कमा सम्पर्क गर्नको लागि CN पाण्डे, उहाँको नम्बर चाहिँ 9851030564 रहेको छ। र त्यसै गरेर फेरि काठमाडौँमा चाहिँ ठमेलमा होटल मुनलाइट, जसमा चाहिँ हरि खनाललाई चाहिँ फोन गर्न सक्नुहुन्छ। उहाँको नम्बर चाहिँ 9851040863 रहेको छ। र यसमा सम्पर्क गर्न सक्नु भएन, लागेन भने चाहिँ ल्यान्डलाइन नम्बर पनि रहेको छ जुन चाहिँ 438028 रहेको छ। त्यहाँ पनि फोन गरेर सोध्न सक्नुहुन्छ। र यो होटलमा चाहिँ 20वटा सिङ्गल रुम छ भने चाहिँ 49वटा डबल बेड भएको रुम रहेको छ। र त्यसै गरेर होटल सब्रिना, त्यहाँ पनि तपाईँले फोन गरेर चाहिँ बुकिङ गर्न सक्नुहुन्छ। यो चाहिँ बुढालिनकण्ठ काठमाडौँमा रहेको छ र नम्बर भने चाहिँ 43724451। यो जतिवटा पनि होटल भने अहिले 9वटा होटल भने यो चाहिँ 3 स्टार लेभलको होटलहरू भयो। र होइन यो अलि महँगो भयो, मलाई योभन्दा अलिक कम रेटको छ कि भन्नुहुन्छ भने त्यो पनि छ। 2 स्टार लेभलको होटलहरू छ जुन चाहिँ 2टा छुट्याइदिएको छ। त्यो चाहिँ एउटा होटल ल्यान्डमार्क
काठमाडौँ दरबार मार्गमा रहेको छ। त्यसमा चाहिँ सीएन पाण्डे जुन चाहिँ मैले अघि पनि नम्बर दिइसकेको छु र फेरि पनि दिन्छु 9851030564 र होटल ल्यान्डमार्कमा चाहिँ 3 स्टार वाला रुम पनि भयो 2 स्टार वाला रुम पनि भयो। त्यसरी चाहिँ छुट्याइदिएको छ र त्यसै गरेर होटल कमल जुन चाहिँ कमल पोखरीमा रहेको छ त्यहाँ चाहिँ 9851030146 र 9851170732 यसमा चाहिँ कन्ट्याक्ट गरेर तपाईले होटल बुकिङ गर्न सक्नुहुन्छ, रुम बुकिङ गर्न सक्नुहुन्छ। र त्यसै गरेर चाहिँ अर्को डिलक्स रिसोर्ट जुन चाहिँ बुढालिनकण्ठमा पार्क भिलेज रिसोर्टमा छ यसमा चाहिँ धर्मराज अर्याललाई फोन गर्न सक्नुहुन्छ 9851020727 त्यहाँ चाहिँ फोन गरेर आफ्नो लागि होटल रुम चाहिँ कन्फर्मेसन गर्न सक्नुहुन्छ, बुकिङ गर्न सक्नुहुन्छ। र त्यसै गरेर 1 स्टार लेभलको होटलहरू पनि रहेको छ जुन चाहिँ 5 वटा होटल छुट्याइदिएको छ। त्यहाँको पनि म तपाईलाई इन्फर्मेसन दिन्छु। होटल क्राउन प्लाजा जुन चाहिँ नक्सल भगवती बहालमा रहेको छ त्यहाँ चाहिँ युवराज श्रेष्ठलाई चाहिँ तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फोन नम्बर चाहिँ 9851075345 रहेको छ। त्यसै गरेर अर्को चाहिँ सानो गौचरण काठमाडौँमा होटल प्रिन्स प्लाजा प्राइभेट लिमिटेड रहेको छ। त्यहाँ पनि युवराज श्रेष्ठलाई नै फोन गर्न सक्नुहुन्छ। फोन नम्बर फेरि पनि दिन्छु म 9851075345 र अर्को होटल जुन चाहिँ गौशालामा रहेको छ होटल शिव प्लाजा भनेर त्यसमा पनि तपाईले युवराज श्रेष्ठलाई नै फोन गर्न सक्नुहुन्छ। र त्यो सँगसँगै चाहिँ अर्को होटल थोरङ पिक भन्ने रहेको छ त्यो चाहिँ तपाईले समीर गुरुङलाई फोन गर्न सक्नुहुन्छ। उहाँको कन्ट्याक्ट नम्बर चाहिँ 9801097661 रहेको छ। अहिले चाहिँ जति पनि होटलहरू भने मैले चाहिँ 1 स्टार 2 स्टार 3 स्टार 4 स्टार र 5 स्टार लेभलको होटलहरू भयो। ती बाहेक पनि अरू 27 वटा होटल छुट्याइदिएका छन् जुन चाहिँ टुरिस्ट स्ट्यान्डर्डको रहेछ। जुन टुरिस्ट स्ट्यान्डर्डमा चाहिँ कतिवटा होटल कुनैमा चाहिँ 20 वटा रुमहरू छुट्याइदिएको छन्, कुनैमा चाहिँ 30 वटा रुमहरू छुट्याइदिएको छ। अब त्यसको पनि म तपाईलाई कन्ट्याक्ट नम्बर कुन ठाउँमा छ र होटलको नामहरू दिन्छु ताकि तपाईलाई आफ्नो घरबाट नजिक हुने ठाउँ आफू गइसकेपछि अलिकति सजिलो हुने ठाउँमा चाहिँ तपाईले बुकिङ गर्न सक्नुहुन्छ, कन्फर्मेसन लिएर चाहिँ नेपाल जान सक्नुहुन्छ। र म सुरु गर्छु है त। अब सबभन्दा फर्स्टमा चाहिँ सिजी ग्रुप अफ होटल जुन चाहिँ सानेपाल ललितपुरमा रहेको छ। यो चाहिँ टुरिस्ट स्ट्यान्डर्ड भयो। त्यहाँ चाहिँ तपाईले नवीन तोमरलाई चाहिँ फोन गर्न सक्नुहुन्छ। नवीन तोमरलाई। उहाँको फोन नम्बर चाहिँ 9851101816 रहेको छ। उहाँलाई चाहिँ फोन गरेर तपाईले सोध्न सक्नुहुन्छ रुम छ कि छैन भनेर आफूले बुकिङ गर्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ 110 वटा कोठाहरू रहेको छ, त्यही भएर पाउने चान्स त धेरै छ हैन। त्यसै गरेर चाहिँ अर्को लैनचौरमा रहेको छ लाक्पा होटल प्राइभेट लिमिटेड LAPHA लाप्हा होटल प्राइभेट लिमिटेड जसमा चाहिँ तपाईले अनिस सिलवाललाई फोन गर्न सक्नुहुन्छ। फोन नम्बर चाहिँ 9851011256 र त्यसै गरी अर्को नम्बर पनि रहेको छ एनटिसी लाएन भने एनसेल पनि रहेको छ 9803735750। अर्को रहेको छ सिनामङ्गलमा चाहिँ होटल रिडर इन भनेर त्यहाँ चाहिँ तपाईले केशव श्रेष्ठजीलाई फोन गर्न सक्नुहुन्छ। 9851032613 नम्बर रहेको छ उहाँको। र होटल रिडर इनको बुकिङ गर्न खोज्नु भएको छ जुन चाहिँ एयरपोर्ट सिनामङ्गलमा रहेको, सिनामङ्गल एयरपोर्ट नजिकै हैन रहेको छ। तपाईले त्यहाँ बस्न खोज्नुहुन्छ भने चाहिँ केशव श्रेष्ठलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यसै गरेर ठमेलमा काठमाडौँको ठमेल जुन चाहिँ होटल एभरेस्ट माउन्ट हलिडे भनेर रहेको छ त्यसमा चाहिँ नवराज श्रेष्ठलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको कन्ट्याक्ट नम्बर 9851158073 रहेको छ। नवराज श्रेष्ठ होटल एभरेस्ट माउन्ट हलिडे ठमेलको लागि। र त्यसै गरेर अर्को रहेको छ 32 पुतली काठमाडौँ मिराज लर्ड इन भनेर यसलाई चाहिँ श्रीजी होटल प्राइभेट लिमिटेडले पनि अब भनेर पनि अलिकति चिनिदो रहेछ। त्यसको लागि चाहिँ महेश गोयललाई चाहिँ फोन गर्न सक्नुहुन्छ। नम्बर रहेको छ 9801098869
र अर्को होटल याम्बु जुन चाहिँ ठमेलमा रहेको छ राजेन्द्र भट्टलाई कल गरेर तपाईले बुझ्न सक्नुहुन्छ बुकिङ गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ नम्बर 9841326314 रहेको छ र सँगसँगै अर्को ठमेलमा नै होटल फ्यामिली होम प्राइभेट लिमिटेड भनेर रहेको छ जसमा चाहिँ राजेन्द्र भट्टलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र उहाँको नम्बर रहेको छ 9841326314 र अर्को गौशालामा रहेको छ जुन चाहिँ एयरपोर्टबाट नजिकै नै रहेको छ शिवशङ्कर होटल जय बागेश्वरी गौशालामा त्यहाँ चाहिँ प्रज्वल श्रेष्ठलाई फोन गर्न सक्नुहुन्छ उहाँको नम्बर 9813905607 र अर्को सोरखुट्टे जुन चाहिँ होटल रिभर त्यहाँ चाहिँ ठाकुर पोखरेललाई फोन गर्न सक्नुहुन्छ सम्पर्क गर्न सक्नुहुन्छ उहाँको नम्बर 9851198315 र अर्को होटल भन्नुपर्दाखेरि कुन छ भने काठमाडौँ सिटी होटल जसमा चाहिँ तपाईले फोन नम्बर 9851053059 अग्निधर पोखरेललाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ त्यसै गरेर ल्यान्डमार्क फरेस्ट पार्क जुन चाहिँ चितवन काठमाडौँबाट बाहिर तपाईको घर चितवनमा छ तपाई चितवन पुगिसक्नु भएको छ कहाँ बस्ने भन्दा चाहिँ चितवनको ल्यान्डमार्क फरेस्ट पार्कमा चाहिँ होटल बुकिङ गर्न सक्नुहुन्छ त्यहाँ चाहिँ शरद प्रधानलाई फोन गर्न सक्नुहुन्छ त्यहाँको नम्बर चाहिँ कन्ट्याक्ट नम्बर 0565803111 रहेको छ र त्यसै गरेर अर्को चाहिँ लोटस बुद्ध इन त्यसमा चाहिँ फोन गर्नको लागि यो चाहिँ काठमाडौँमै रहेको छ र नम्बर चाहिँ 441744 त्यहाँ चाहिँ रेणुका गुरुङलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र उहाँको फोन नम्बर पनि म दिइहाल्छु इन केस अब ल्यान्डलाइनमा लागेन केही भयो भने चाहिँ अप्सन रहेको छ नि त 9849286697 अर्को होटल भ्यू भक्तपुर जुन चाहिँ भक्तपुरमा रहेको छ तारा रत्नलाई चाहिँ तपाईले फोन गरेर सम्पर्क गर्न के अरे रुमहरू बुकिङ गर्न सक्नुहुन्छ हैन जसरी अरू होटलमा गर्नुभएको छ उहाँको नम्बर चाहिँ 9861611940 त्यसै गरेर अर्को होटल चाहिँ आर्या तारा भनिरहेको छ त्यहाँको फोन नम्बर चाहिँ रहेको छ 9841697428 त्यहाँ चाहिँ तपाईले सन्देश आचार्यजीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र ल्यान्डलाइन नम्बर पनि रहेको छ 451287 अनि अर्को होटलमा जानुपर्दा अब धेरै अप्सनहरु रहेको छ नि त होटलको हैन अब यो सबै नम्बर दिनुको कारण चाहिँ के हो भने मैले तपाईलाई कुन ठाउँमा चाहिँ इजी हुन्छ जानको लागि आफ्नो घर नजिक अब हुन्छ नि केही काम विशेष कामले जानु भएको छ यो एरियामा बस्यो भने चाहिँ मलाई सजिलो हुन्छ भनि जस्तो लाग्छ भने चाहिँ त्यो हरेक ठाउँमा छ त्यही भएर मैले तपाईलाई कन्ट्याक्ट नम्बर प्लस कन्ट्याक्ट पर्सनको नाम र कुन ठाउँमा छ त्यही इन्फर्मेसन दिइरहेको छु र अर्को रहेको छ होटल कैलाश प्राइभेट लिमिटेड यहाँ चाहिँ कन्ट्याक्ट गर्नको लागि 9841734132 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यहाँ कन्ट्याक्ट गर्न चाहिँ महानन्द अधिकारीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यसै गरी अर्को होम ओसो होम त्यहाँ चाहिँ दिनेश लामिछानेलाई कल गर्न सक्नुहुन्छ 9851056875 अर्को रहेको छ उडल्यान्डमा चाहिँ ऋषि पाण्डेलाई फोन गर्न सक्नुहुन्छ 9851189285 रहेको छ र यो होटल वुडल्यान्ड होटलमा चाहिँ हरेक रुमहरुको चाहिँ डिफरेन्ट प्राइसहरु रहेको छ रेट आर रिक्वेस्टेड फर स्ट्यान्डर्ड क्याटेगोरी होटल भनेर भनिएको छ हैन त्यही भएर डिफरेन्ट रेटहरु रहेको छ कन्ट्याक्ट गरेर तपाईले बुझ्न पनि सक्नुहुन्छ र अर्को रहेको छ होटल एक्सेस नेपाल जहाँ चाहिँ दिपेन्द्र कुँवर जीलाई चाहिँ फोन गर्न सक्नुहुन्छ फोन नम्बर रहेको छ 470135 र अर्को फोन नम्बर चाहिँ 9851119301 त्यसै गरेर अर्को होटल रहेको छ पिलग्रिम्स होटल प्राइभेट लिमिटेड जहाँ चाहिँ शंकर भट्टलाई फोन गर्न सक्नुहुन्छ उहाँको कन्ट्याक्ट नम्बर
33428 रहेको छ भने अर्को गौशालामा अमदाबालाम होटल, म स्पेलिङ पनि भन्छु है त, AMADABLAM होटल, मेबी मेरो प्रोनाउन्सिएसन नमिल्न सक्छ, त्यस्तो हो भने आम सरी होइन, गौशालामा रहेको छ र फोन नम्बर चाहिँ 411313, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ होटलकै नम्बर रहेको छ। र अर्को ठमेलमा रहेको होटल ब्युटिफुल काठमाडौँ प्राइभेट लिमिटेड, त्यहाँ चाहिँ कुमार थापाजीलाई फोन गरेर बुझ्न सक्नुहुन्छ। त्यहाँको नम्बर चाहिँ 9851036785 रहेको छ। त्यसै गरेर स्वयम्भूमा चाहिँ चोइस होटल, जहाँ चाहिँ गजेन्द्र श्रेष्ठजीलाई चाहिँ फोन गरेर बुकिङ गर्न सक्नुहुन्छ, सम्पर्क गरेर त्यहाँको होटलको बारे बुझ्न सक्नुहुन्छ। फोन नम्बर चाहिँ 9851051819 रहेको छ। त्यसै गरेर ठमेलमा होटल नेपालय भन्ने छ, त्यहाँ चाहिँ अरुणा अधिकारीलाई फोन गर्न सक्नुहुन्छ, नम्बर चाहिँ 42694141 रहेको छ भने चाहिँ अर्को ठमेलमै रहेको होटल आर्ट्स काठमाडौँ, त्यहाँ चाहिँ ईश्वर पोखरेललाई फोन गर्न सक्नुहुन्छ, नम्बर रहेको छ कन्ट्याक्ट नम्बर 9851200713 र यो होटलमा पनि रेटहरू चाहिँ छुट्टै भएको भएर कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। अब कुनै महँगो हुनसक्छ, कुनै सस्तो हुनसक्छ, कुनै फेसिलिटिज धेरै हुनसक्छ होइन, त्यो चाहिँ तपाईँले त्यहीँ कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। र त्यसै गरेर अर्को होटल शिव तिरुपति होटल, जसमा चाहिँ कल्पना आचार्यलाई फोन गरेर बुझ्न सक्नुहुन्छ, 9851132566। त्यसै गरेर चाहिँ गोदावरी मा चाहिँ होटल भ्यू प्रिकुटी, त्यहाँको कन्ट्याक्ट नम्बर चाहिँ 9849292210 रहेको छ। त्यहाँ चाहिँ सागर भुसाललाई फोन गरेर चाहिँ तपाईँले आफ्नो होटलको बारेमा के बुझ्न मन छ गर्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ अर्को होटल क्यास्केड CASCADE, त्यहाँ चाहिँ तपाईँले सनम मानन्दरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र उहाँको फोन नम्बर रहेको छ 9851056749। यो त होटल कुन भयो भने 5 स्टार, 4 स्टार, 3 स्टार, 2 स्टार, 1 स्टार र टुरिस्ट लेभलका होटल, जुन चाहिँ प्राय काठमाडौँको, त्यसै गरेर मैले पोखराको भने, चितवनको भने, त्यो बाहेक पनि तपाईँ आउट अफ भ्याली जाँदै हुनुहुन्छ भने चाहिँ मणिग्राम, त्यसपछि पोखराको होटलहरूको इन्फर्मेसन पनि रहेको छ। र मणिग्राममा चाहिँ एउटा होटल रहेको छ जुन चाहिँ रिजोर्ट रहेको छ, ड्रिमल्यान्ड गोल्ड रिजोर्ट, त्यो चाहिँ 4 स्टार लेभलको होटल हो। त्यहाँ चाहिँ सम्पर्क गर्नको लागि तपाईँले गोपाल राणाजीलाई कल गर्नुपर्ने हुन्छ र मोबाइल नम्बर रहेको छ 9857020996 र ल्यान्डलाइन पनि रहेको छ 071560171 र अर्को 071560172 मा चाहिँ गोपाल राणाजीलाई कल गर्न सक्नुहुन्छ इनकेस तपाईँ मणिग्राम जाँदै हुनुहुन्छ भने है, जुन चाहिँ रूपन्देहीमा रहेको छ। रूपन्देही जानु दिनुहुन्छ भने यो होटललाई सम्पर्क गर्नुहोला। र होइन पोखरा जाँदै हुनुहुन्छ भने पोखरामा पनि स्विस इन्टरनेसनल होटल रहेको छ, जुन चाहिँ होटल सरोवर पोखरामा रहेको छ होइन, यो पनि 4 स्टारको रहेको छ। त्यहाँ चाहिँ तपाईँले भरत राज पहाडीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र नम्बर रहेको छ 061506301 र 506302। यो चाहिँ पोखरामा रह्यो। अनि जति पनि मैले होटलहरू भने, अब यो सबै सम्झिन त गाह्रो हुन्छ, त्यही भएर यो होटलको लिङ्कको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखेको छु। तपाईँले होइन मलाई याद भएन भने त्यो लिङ्कमा गएर पनि खोज्न सक्नुहुन्छ। र यस्तै अरू जानकारीमूलक भिडियोहरू, केही अपडेटहरू आयो नेपालमा, केही फ्लाइटहरूको इन्फर्मेसनहरू आयो भने पक्कै पनि म चिलगाडीमा तपाईँको लागि लिएर आउने नै छु। चिलगाडीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, यो इन्फर्मेसन अरूसम्म पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। र तपाईँ होइन, तपाईँको कोही फ्यामिली मेम्बर अथवा तपाईँको कोही साथीहरू चाहिँ नेपाल जाँदै हुनुहुन्छ, अब कहाँ बस्ने के गर्ने भन्ने सोचिरहनु भएको छ भने यो भिडियोलाई चाहिँ उहाँसम्म पुर्याइदिनु होला। त्यसको लागि चाहिँ के गर्नु पर्यो, यो तल रहेको सेयर बटन थिचेर उहाँसम्म सेयर गरिदिनु पर्यो। र आजको लागि भने चाहिँ म प्रस्मिता चिलगाडीबाट बिदा हुन्छु। टेक केयर, स्टे सेफ and bye-bye. Namaste.